नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ शम्भु दङ्गाल। यति बेला म प्रदेश नम्बर 7 को अस्थायी राजधानी कैलालीको धनगढी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको छु। आज म प्रदेश नम्बर 7 को विकास निर्माणका विषयमा, यहाँका विविध सम्भावनाका विषयमा नवनियुक्त मुख्यमन्त्री त्रिलोचन भट्टसँग कुराकानी गर्न गइरहेको छु। उहाँ मसँगै हुनुहुन्छ। यहाँलाई स्वागत छ रातोपाटी अनलाइनमा। धन्यवाद। तपाईँ एउटा लामो सङ्घर्षबाट यहाँसम्म आइपुग्नु भएको छ, चौकीदारदेखि मुख्यमन्त्रीसम्म बन्नु भएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ? यो अब लामो समयदेखि मैले यो पार्टीमा माओवादी केन्द्रमा काम गरेँ र एउटा राजनीति गर्ने व्यक्तिको लागि जिम्मेवारीहरू थपिँदै जान्छन्। जनताले मलाई जिम्मेवारी दियो र अहिले म 7 नम्बर प्रदेशको मुख्यमन्त्रीको पदमा पनि थप जिम्मेवारीको रूपबाट जनताले मलाई यहाँ पुर्याएका छन्। यो स्वाभाविक रूपबाट एउटा राजनीति गर्ने व्यक्तिको लागि स्वाभाविक प्रक्रिया नै हो भन्ने मलाई लाग्छ। किनभने हाम्रो जीवन नै हामीले एउटा जनताको हितको लागि र यो राष्ट्रको विकासको लागि, समग्र विकासको लागि नै लगाउने भनेर नै हामीले राजनीतिलाई अप्नाएका हौँ। त्यसकारणले यो स्वाभाविक प्रक्रिया नै बुझेको छु र यसलाई थप जिम्मेवारीको रूपबाट मैले बुझेको छु। अब प्रदेश नम्बर 7 चाहिँ के नयाँ परिवर्तन हुन्छन्, जनताले के त्यस्तो परिवर्तन देख्न सक्छन्? प्रदेश नम्बर 7 खास गरेर अहिले हाम्रो देश लामो राजनीतिक आन्दोलन क्रान्तिबाट जनताका प्रतिनिधिहरूले लेखेको संविधान प्राप्त गरेका छौँ र संविधानमा धेरै कुराहरू जनताको हितको लागि उल्लेखित छन् र अब त्यसलाई स्थापित गर्ने कुरा नै मुख्य कुरा छ। त्यसकारण त्यही अनुसार हाम्रो देशमा अहिले सङ्घीयता स्थापित भएको छ र 7 प्रदेश निर्माण भएका छन्। सबै प्रदेशहरूको सरकार गठन भएको छ। त्यही अनुसार 7 नम्बर प्रदेशमा पनि हाम्रो सरकार बनेको छ र स्वाभाविक रूपबाट यो एउटा चुनौतीको विषय पनि छ र सम्भावनाको विषय पनि छ र यसलाई दुइटैलाई चुनौतीको सामना गर्दै सम्भावनाहरूलाई मूर्त रूप दिने कुरा नै मुख्य मेरो उद्देश्य छ। त्यसकारणले एकात्मक राज्य व्यवस्थाले अहिलेसम्म सुदूरपश्चिमा अञ्चल र अहिलेको 7 नम्बर प्रदेश उपेक्षित र उत्पीडनमा परेको प्रदेश हो र अबका दिनहरूमा जो सम्भावनाहरू हामीसँग छन्, खास गरेर प्राकृतिक स्रोतहरू, मैले धेरै ठाउँमा भनेको छु कि हामीसँग प्राकृतिक स्रोतहरू धेरै छन्। जल छ, जमिन छ, जडीबुटी छ, पर्यटकीय क्षेत्रहरू छन् र यसको सही व्यवस्थापन र एउटा सही तरिकाको जग बसाल्ने हो भने यो प्रदेशका अब सरकारले हामी धेरै सम्भावनाहरू भएको हुनाले हामी यो प्रदेशलाई एउटा विकासको गतिमा अगाडि बढाउन सक्छौँ र यो प्रदेशका समग्र कुराहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। तपाईँले पद बहाली गरे लगतै यहाँ रहेको एउटा ठुलो हस्पिटल सेती अञ्चल अस्पतालमा चाहिँ छड्के निरीक्षण गर्नुभयो। आगामी दिनमा पनि अरू विभागहरूमा पनि त्यसरी अनुगमन गर्ने यहाँले बताउनु भएको छ। अब यो अनुगमन गरेर मात्र पनि समस्या समाधान हुँदैन, ठोस रूपमा समस्या समाधान गर्नलाई चाहिँ तपाईँले के कस्ता काम गर्नुहुन्छ? यो विषय भनेको अनुगमन मलाई लाग्छ दुईवटा हिसाबबाट गर्ने कुरा हुन्छ। पहिलो कुरा त अहिलेसम्म जो कुराहरू हामीसँग उपलब्ध छन्, राज्यसँग जो उपलब्ध छ, राज्यले जनताको लागि जो दिने भनेर अगाडि बढाएको छ, त्यो कुराहरू सही तरिकाले जनताको बिचमा पुगेको छ कि छैन, सजिलो तरिकाले पुगेको छ कि छैन र जनताले सेवा पाएका छन् कि छैन, त्यहाँ खटिएका कर्मचारीहरूले काम ठिक गरेको छ कि छैन भन्ने कुरा हेर्ने कुरा रहन्छ एउटा अनुगमनको कुरा। अर्को कुरा, आफै स्वयं त्यो ठाउँमा पुगिसकेपछि त्यहाँ रहेका समस्याहरू र हामीले गर्नुपर्ने कामहरू, खास गरी सरकारले गर्नुपर्ने कामहरूको बारेमा पनि पत्ता लाउने कुरा हुन्छ। र पहिलो दिन नै म सेती अञ्चल हस्पिटलमा गएँ र त्यहाँ जनताहरूसँग नि भेट भयो। त्यहाँ केही समस्याहरू पनि देखिए, केही अभावको कारणले समस्याहरू देखिए र केही हामीले गर्न सक्ने कुराहरू पनि समयमा ध्यान नदिएको कारणले पनि समस्या देखियो र त्यसलाई मैले भनेको छु। जो समस्याहरू त्यहाँ देखिएका छन् सरकारले गर्नुपर्ने चिजको हस्पिटलले विधिवत रूपबाट एउटा कागजी रूपबाट बनाएर
मन्त्रालयमा बुझाऊ भनेर मैले भनेको छु र जो तत्काल हस्पिटलले गर्नुपर्ने कुराहरू तत्काल लागू गर भनेको छु र केही चिजहरू जो भोलिको लागि हामीले गर्नुपर्ने छ त्यो तिनवटा कुरा मैले बुझेर आएको छु त्यसलाई कार्यान्वयनमा ल्याउँछु र अरू ठाउँहरूमा पनि त्यो कुराहरू अगाडि बढ्छन् जस्तो प्रदेश नम्बर सातका जनताहरूको आकाङ्क्षा असीमित छ त्यसलाई पुरा गर्नको लागि चाहिँ यो प्रदेशसँग चाहिँ त्यति नै मात्रामा आर्थिक स्रोतहरू हुनुपर्छ र यो आर्थिक स्रोत व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसको सम्भावनाहरू तपाईँले के देख्नु भएको छ कसरी चाहिँ जनताका यी असीमित आवश्यकताहरू पुरा गर्ने चाहिँ तपाईँले बाटो देख्नु भएको छ यो स्वाभाविक नै हो किनभने मैले सुरुमा भने हाम्रो देशमा धेरै पटक राजनीतिक आन्दोलनहरू भए क्रान्तिहरू भए चाहे त्यो 10 वर्षको जनयुद्ध हो चाहे त्यो 62-63 को जनआन्दोलन हो चाहे त्योभन्दा पहिलेका आन्दोलनहरू हुन् यी सबै आन्दोलनहरू जनताले केका लागि गरेका थिए भने समग्र विकासको लागि र जनतालाई कमसेकम सरकारको अनुभूति हुने र जनताको मानवाधिकारको सही मूल्याङ्कन हुने र जनताको समग्र विकास गर्ने र दूर दराजमा रहेको जनतालाई पनि कमसेकम विकासको अनुभूति हुनुपर्छ भन्ने नै आन्दोलन भएका हुन् त्यो हुनको लागि नै र त्यसकारणले स्वाभाविक रूपबाट यो राजनीतिक परिवर्तन भइसकेपछि जनताका इच्छा आकाङ्क्षाहरू बढ्ने कुरा स्वाभाविक नै हो र यसलाई पुरा गर्नको लागि केही विधि र केही सिस्टमहरू बसाल्नुपर्ने हुन्छ सङ्घीयता पहिलोचोटि हामी अभ्यास गर्दैछौँ र मैले के देखेको छु भने एउटा सिस्टम बसाल्यौँ भने त्यो सिस्टमले काम गर्नुपर्छ सिस्टम बसालिसकेपछि आर्थिक कुरा पनि त्यहाँ उपलब्ध हुन्छन् र हामीले आगामी दिनहरूमा काम गर्न सक्छौँ मलाई लाग्छ हाम्रो 7 नम्बर प्रदेशमा धेरै कुराहरू छन् जसको सही परिचालन गर्ने हो भने हामी आर्थिक जुटाउन सक्छौँ आर्थिकको कारणले नै धेरै कुराहरू रोक्न सकिन्न रोकिँदैन किनभने जसरी हामीसँग जे कुरा प्राप्त छ जति हामीसँग आर्थिक रूपबाट प्राप्त हुन्छ त्यही अनुसारको कामको सुरुवात गर्नुपर्छ धेरै ठुलाहरू प्रोजेक्टहरू हामी अहिले नगर्न सकौँला तर जे कुराहरू सम्भव छ त्यसलाई गर्न सुरु गऱ्यौँ भने त्यहीँबाट आर्थिक हुन्छ जस्तै जडीबुटीको प्रशोधन केन्द्र सहित जडीबुटीको एउटा व्यवस्थापन गऱ्यौँ भने त्यहाँबाट आर्थिक आउन सक्छ पर्यटकीय रूपबाट हामीले आन्तरिक पर्यटक र बाहिरी पर्यटकहरूलाई मात्रै भित्र्याएर तिनलाई हाम्रा रमणीय ठाउँहरूमा पुर्याउन सक्यौँ भने त्यहाँबाट आर्थिक आउन सक्छ कृषिलाई आधुनिकीकरण गरेर हामीले कृषिलाई साँच्चै नै एउटा इज्जतिलो पेसा बनाएर सबैको साझा पेसाको रूपबाट अगाडि बढाउन सक्यौँ भने त्यहाँबाट हामीले बाहिरबाट आउने कुरालाई मात्र रोक्न सक्यौँ भने त्यहाँबाट आर्थिक ल्याउन सक्छौँ त्यस कारण यी सबै चिजहरू छन् पानीको कुरा छ र यी सबै कुराहरूलाई अगाडि बढाउने कुरा हो र त्यसलाई बढायौँ भने आर्थिक जुटाउन सकिन्छ तपाईँ आफैले चाहिँ यो प्रदेश नम्बर 7 मा देखेका मुख्य चुनौतीहरू के छन् चुनौतीहरू पहिलो कुरा त मैले भनिहालेँ कि हामी एउटा सङ्घीयतामा पहिलो प्रवेश गर्दैछौँ र सङ्घीय कानुनहरू बनाउनु पर्नेछ हाम्रो स्थानीय निकाय र त्यसपछि प्रदेश त्यसपछि केन्द्र यो तिनटैको एउटा समन्वय जोड्नु पर्नेछ कयौँ कानुनहरू सङ्घीय सरकारले बनाउनु पर्ने कयौँ कानुनहरू हामीले प्रादेशिक सरकारले बनाउनु पर्ने र तलको निकायहरूलाई पनि त्यो प्रकारले चलाउनु पर्ने र पहिलो कुरा भनेको हामी जो कुराको अभ्यास गर्दैछौँ खासरी सङ्घीयताको अभ्यास गर्दैछौँ र यसलाई स्थापित गर्ने कुरा र यो वास्तवमा एउटा जग हो र यो जगलाई सही तरिकाले बसाल्ने कुरा नै हाम्रो चुनौतीको विषय छ किनभने अहिलेसम्म हाम्रो नेपालमा सिस्टमले काम गर्दैन व्यक्तिको सनकमा काम हुन्छ अस्थायी सरकारहरू हुन्छन् वर्ष वर्षमा सरकार चेन्ज गर्ने त्यसपछि गएर एउटाले आएर एउटा प्रोग्राम सुरु गर्छ अर्कोले आएर अर्को गर्ने यो प्रकारको जो विधि छ त्यसलाई एउटा सिस्टममा ल्याउने कुरा नै हाम्रो प्रदेशमा एउटा चुनौती त्यो छ अर्को कुरा यो सँगसँगै फेरि जनताहरूका आकाङ्क्षाहरू बढेका छन् र हामीसँग साधन स्रोतहरू कम छ र त्यसलाई त्यही अनुसार परिवर्तन गरेर जाने कुरा जनतालाई पनि एउटा सचेत हामी जग बसाल्दैछौँ त्यस कारणले केही दुःख हुनसक्छ भोलिको लागि भविष्य राम्रो हुनसक्छ भनेर त्यो जनतामा स्थापित गर्ने कुरा र यो सँगसँगै साधन स्रोतहरू जुटाउने कुरा धेरै चिजहरू हामीले बनाउनु पर्नेछ त्यस कारणले यो एउटा चुनौती पनि छ र यो सँगसँगै फेरि सम्भावनाले चुनौतीलाई जितेर जान्छ यसमा कुनै समस्या हुँदैन अन्तमा तपाईँले मुख्यमन्त्रीको पदबहाली गरिसक्नु भएको छ अब जनताले तत्काल तपाईँबाट
सुधारको अपेक्षा गर्ने अथवा तपाईँले तत्काल गर्ने दुई चारवटा कुराहरू के हुन सक्छ? यो तत्कालको रूपबाट मैले के भनेको छु भने जनतालाई सुशासन दिनुपर्छ। स्थानीय निकायबाट पाउने कुराहरू जनताले सेवा सुविधा जो जनताले पाउनुपर्नेछ त्यो एकदमै सहज र सजिलो तरिकाले पाउनुपर्छ। प्रादेशिक रूपबाट पाउनुपर्ने कुरा पनि पाउनुपर्छ, केन्द्रबाट पाउने कुरा पनि सहज रूपबाट पाउनुपर्छ र जनतालाई कुनै पनि अप्ठ्यारो नहुने गरेर जो कुरा अहिले हामीसँग छ त्यो जनतालाई सहज तरिकाले पाउनुपर्छ। सुशासनको रूपबाट राम्रो कमसेकम जनताले सङ्घीयतामा यो सङ्घीयता भनेको जनताको लागि हो र जनताले त्यो यसमा धेरै कुराहरू पाउँछन्। सङ्घीय गणतन्त्रमा धेरै सुविधाहरू पाउँछन्, धेरै राम्रो पाउँछन्। कमसेकम जे कुरा हामीसँग छ त्यसलाई सही तरिकाले परिचालन हुन्छ भन्ने कुरा त्यो दिने कुरा मुख्य कुरा रहेछ र त्यसलाई मैले जोड गरिराखेको छु। र अर्को कुरा भ्रष्टाचारका कुराहरू जो छन् अहिले हामीले देखिरहेका छौँ, भ्रष्टाचारको कारणले हाम्रो देश सबभन्दा धेरै डुबेको छ र यसको अन्त्य गर्ने कुरा र यसलाई शून्य सहनशीलतामा ल्याउने कुरा नै मेरो दोस्रो काम रहनेछ। तेस्रो कुरा भनेको हामीले कानुन निर्माण गर्नुपर्नेछ जो प्रादेशिक सरकारले कानुन नबनिकन कुनै पनि कुराहरू अगाडि बढ्न सक्ने स्थिति छैन। यसलाई अगाडि बढाएर हामीले जनताको भावना अनुसार अगाडि बढ्ने कुरा हो र अरू विकासका कुराहरू, राष्ट्रिय महत्त्वका योजनाहरू, राष्ट्रबाट सञ्चालित अहिले केन्द्रबाट सञ्चालित योजनाहरूलाई फास्ट गतिमा अगाडि बढाउने कुरा र प्रदेशले दिने कुराहरूको पनि हामी त्यो प्रक्रियामा अगाडि बढेका छौँ। अब आज दोस्रो दिन हो मेरो यो कार्यालयमा आएको र म यो कुराहरू बुझिराखेका छौँ र त्यही अनुसार हामी जान्छौँ र जनतालाई केही दिनमै कमसेकम नयाँ अनुभूति हुने कुराको म प्रयास गर्छु। हस्, यहाँको सबैको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई पनि। हजुर, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टसँग। www.ratopati.com हेर्दै गर्नुहोला। अहिलेलाई भने म तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार।